प्रस्तुत छ 2078 साल वैशाख महीनाको 6 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषारा भङ्क्षधारण सम्भवम नमामि शशिनम सोमम सम्मुखभूषणम। जय श्री हरि, जय श्री राधे। म टिका पौडेल दैनिक जय आज पनि हजुरहरू समक्ष आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। हजुरहरूले प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आज सोमबारको दिनमा भगवान श्री पशुपतिनाथको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, सुखमय बनोस्। हजुरहरूले आफ्नो कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने बेलुकाको 8 बजेदेखि 9 बजेको बिचमा हामीलाई फोन गरेर सेवा लिन सक्नुहुन्छ। त्यो समयमा सेवा लिएको कुनै पनि शुल्क हजुरहरूले तिर्नु पर्दैन। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर थप हामीलाई अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्स्क्राइब गर्न भएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। आज विक्रम सम्वत 2078 साल वैशाख महीनाको 6 गते सोमबार, तदनुसार ईसवी सन 2021 अप्रिल महीनाको 19 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौला अथवा सप्तमी तिथि आज बेलुकाको 7:15 त्यस पछाडि अष्टमी पुनर्वसु नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 2:33 त्यस पछाडि तुष्य। शुक्रमा योग आज बेलुकाको 4:26 त्यस पछाडि धृति योग। गरकरण आज बिहानको 6:52 त्यस पछाडि बढिचकरण रहनेछ। मिथुन राशिमा चन्द्रमा आज रात्रिको 8:15 त्यस पछाडि कर्कट राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा रहनेछ। आनन्दादि योगमा धुम्र योग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्षुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज रात्रिको 8:15 भित्र जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:38 सूर्यास्त बेलुकाको 6:30 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज विशेष व्रत चाड पर्वहरू छैनन्। भद्रा रात्रिको 7:15 देखि उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:14 देखि बिहानको 8:51 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:27 देखि मध्याहको 12:04 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि अलिकति दुध पिउन सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:37 देखि बिहानको 7:14 चरलाभ अमृत बेला अपराह्नको 1:41 देखि बेलुकाको 6:31 शुभ बेला प्रातः 8:51 देखि प्रातः 10:27 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। आज मिथुन राशिमा चन्द्रमा, साथमा मङ्गल पनि रहनेछ। सूर्योदयकालीन अवस्थामा चन्द्रमादेखि 6औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 8औं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 9औं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 11औं भावमा मेष राशिमा बुध, सूर्य र शुक्र, चन्द्रमादेखि 12औं भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आफूभन्दा साना भाइ बहिनी आदिलाई आफूले केही साथ दिनुपर्ने अवस्था आउन सक्छ। उनीहरूको इच्छा पूर्तिका लागि आफूले खट्नुपर्ने अवस्था आउन सक्छ र बन्धु बान्धव आदिबाट पनि तपाईँहरूका काम धन्दा आदिमा केही न केही साथ चाहिँ मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अहिलेको समय र परिस्थिति अनुसार आफूले बुझेर अगाडि बढ्नुपर्छ। विशेषतः तपाईँहरूलाई धेरै ठुलो घाटा त नहोला र आफूले गर्ने मेहनत चाहिँ गरेर अगाडि बढ्दा आफूलाई सामान्य चाहिँ फाइदा हुन्छ। आज पनि तपाईँहरूले विशेष आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा रहिरहेका कारणले गर्दा यही फल प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ र द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्थाले पनि आज सामान्य धन आगमनको योग बनिरहेको अवस्था त हो। आफ्नो कार्यक्षेत्र अनुसार आफूलाई लाभ मिल्न सक्छ। कमाएको धन सञ्चित हुन सक्ने दिन पनि देखिएको छ। आज पारमार्थिक काममा कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने सामान्य चाहिँ दिन तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। पुराना समस्याहरूलाई सम्झिएर ज्यादा आफूले तनाव लिने काम नगर्नुहोला। विशेष ती समस्याहरूलाई निराकरण गर्ने उपाय सुझ्ने दिन हो। तपाईँहरूले विशेषतः कुनै पनि समस्याहरूको उपाय गरेर अगाडि बढ्नुहोला। घरायसी र दाम्पत्य सम्बन्धमा देखिएका खराबीपनहरू क्रमशः हट्दै जान सक्ने दिन पनि देखिएको छ र तपाईँहरूका लागि अनुकूल वातावरण बन्न सक्छ। कृषि क्षेत्रमा
क्षेत्रमा खट्ने कृषक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ र कृषिजन्य बन्द व्यापार आदिको क्षेत्र पनि तपाईँहरूका लागि केही न केही उत्कृष्ट मान्न सकिन्छ। पशु व्यवसाय आदिका लागि पनि समय राम्रो हो। तपाईँहरूले चाहिँ आफ्नो काममा ध्यान दिएर अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईँहरूको स्वास्थ्य पूर्ण बिग्रन्छ भन्ने खालको दिन चाहिँ होइन। आज मान्यजन आदिबाट साथ र सहयोग प्राप्त गरे तपाईँहरूलाई विशेष राम्रो हुनेछ। उहाँहरूको आशीर्वाद पनि तपाईँहरूका लागि राम्रो हुन्छ, फलीभूत हुन्छ भन्ने खालको दिन देखिएको छ। आज प्रवास क्षेत्र तपाईँहरूका लागि सर्वोत्कृष्ट मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक रोजगारीका सिलसिलामा हुनुहुन्छ भने दिन राम्रो नै मान्न सकिन्छ। विशेषतः तपाईँहरूले हाके ताकेका कामहरू बिस्तारै बन्दै जान सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँहरूले नीलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ अथवा नीलो रङको रुमाल मात्र पनि आफूले गोजीमा बोकेर अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई केही हदसम्म चाहिँ शुभ फल मिल्न सक्ने सम्भावना अधिक रहन्छ। आज तपाईहरू स्टुडेन्ट वर्ग आदिले पठन पाठनमा ज्यादा ध्यान केन्द्रित गर्नुपर्छ र ध्यान केन्द्रित गरे अनुरूप नै तपाईँहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईँहरू श्रमिक वर्ग आदिका लागि पनि दिन राम्रो हो। राजनीतिक क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि आज अलिकति सम्हालिएर त अगाडि बढ्नुपर्छ, तर तपाईँहरूका शत्रुहरू कमजोर हुन्छन् भन्ने खालको दिन देखिएको छ। र आज गृहिणी वर्ग आदिका लागि पनि खासै खराब दिन होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ नीलो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता गजानन भगवान, कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ। टोरस वृष राशि। हजुरहरूको राशि यदि वृष हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा कुनै पनि नयाँ कार्यका थालनीका लागि आफूलाई आँट र हिम्मत हुन सक्छ। आफूले केही नयाँ सोच विचारका साथमा अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ। तर बिल्कुल नयाँ काममा धेरै ठुलो लगानी चाहिँ लाउँदै हुनुहुन्छ भने अलिकति सोच्नुपर्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। त्यसैले शुभ समयको चाहिँ जरुर विचार गर्नुहोला अथवा जान्ने बुझ्ने आदिलाई सोधेर उहाँहरूसँग सल्लाह गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ। केही न केही तपाईहरुमा साहस आँट चाहिँ आउन सक्ने सम्भावना पनि देखिन्छ। दिनको सुरुवात भन्दा दिन ढल्किँदै जान तपाईहरुका लागि विशेष राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। हुन त आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा रहने देखिन्छ। चन्द्रमाले धन लाभ नै भन्ने फल प्रदान गरिराखे तापनि थोरै तपाईहरुले बोलीमा चाहिँ आफूले विचार पुर्याउनु पर्छ। आफूले राम्रै बोले तापनि अरूका लागि आफूले राम्रै गर्न खोजे तापनि अरूले चाहिँ आफ्ना लागि राम्रो नगरिदिएको महसुस गर्न सक्ने सम्भावना रहन्छ र तपाईहरुले अलिकति यसमा चाहिँ विचार पुर्याउनै पर्छ। भौतिक स्रोत साधन आदिको प्रयोग मार्फत अरूलाई चाहिँ तपाईहरुले प्रभावित बनाउने प्रयत्न गर्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरुले दिगो फाइदाका लागि अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा आफूले जोगाउन सकिन्छ। आफूले चाहिँ लडेर भए पनि अधिकार प्राप्त गर्न सकिन्छ भन्ने खालको दिन देखिएको छ। लामो यात्राको प्रक्रिया अगाडि बढाउने चाहनामा तपाईहरु आज हुन सक्ने सम्भावना रहन्छ अथवा यात्रा अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। हाके ताकेका काममा तपाईहरुलाई दूरगामी फाइदा मिल्न सक्ने सम्भावना रहनेछ। आजको चिन्तन र विचारका बलमा समुदायको हितमा आफूले काम गर्न सकिन्छ। विशेषतः समुदायमा आफ्नो साख पनि तपाईहरुले जोगाउन सक्ने सम्भावना देखिएको छ र आज सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरुका चाहिँ प्रशंसकहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज कुटुम्बहरूको कुनै पनि कामहरूमा चाहिँ आफूले साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज दिदी बहिनी आदिका कुनै पनि कामहरूमा दाजुभाइ आदिले साथ दिनुपर्ने हुन सक्छ। यसको मतलब आज विशेषतः तपाईहरूले चाहिँ खराने रङको ज्यादा प्रयोग गर्दा राम्रो होला। यसरी अगाडि बढिरहँदा तपाईहरूको शरीरमा पनि केही सकारात्मक भाइब्रेसन उत्पन्न हुन सक्ने सम्भावना रहनेछ अनि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले गरेका कामहरूको मूल्याङ्कन हुन सक्ने सम्भावना देखिए आजको दिनमा अलिकति तपाईहरुले चिठाबाजी आदिमा चाहिँ धेरै ठुलो रुपैयाँ पैसाहरू लगाउनबाट चाहिँ बचेर अगाडि बढ्नुपर्छ। विशेष तपाईहरुले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो हो। आफूले शिक्षा क्षेत्रमा दिएको समय पूर्ण बेकार नै हुन्छ भन्ने खालको दिन होइन। आफूलाई केही प्रसन्नता मिल्न सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो हो। आज थोरै बेलुकाको समयमा चाहिँ घरमा किचलो हुन
सक्ने सम्भावना पनि रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खरानी रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती उमा, कार्य सिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। जेमिनाई मिथुन राशि। हजुरहरूको राशि मिथुन हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज आफूले हाके ताकेका काममा सामान्य लाभ मिल्न सक्ने सम्भावना रहन्छ र अवसरका खोजीमा रहने व्यक्तिहरूका लागि दिन राम्रो नै मान्न सकिन्छ र आज तपाईहरूले चाहिँ अलिकति ज्यादा कुनै पनि काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। अरूलाई बोलेर पनि आफूले प्रभावित बनाउन सक्ने सम्भावना रहनेछ। मौकाको फाइदा उठाउन खोज्नेहरूबाट चाहिँ अलिकति बचेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ। समयमा आफूले निर्णय लिन सकिन्छ कुनै पनि कुराको भन्ने दिन पनि देखिएको छ। दिमागी तेज ओज पनि बढ्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज पनि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो र चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था पनि छ। विशेष आज तपाईहरूले चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रो फाइदा उठाउन सक्ने सम्भावना रहनेछ। होइन तपाईँहरूले चाहिँ कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूले व्यापार केही न केही हदसम्म आज अन्य दिन भन्दा चाहिँ केही राम्रो भएको महसुस गर्न सक्ने सम्भावना पनि हो। अहिलेको समय र परिस्थिति अनुसार कता हो कता आफूलाई धेरै ठुलो लाभ त नहोला तर पनि आफूले चाहिँ पूर्ण असन्तुष्ट नै रहनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूले स्वास्थ्यको मामलामा चाहिँ अलिकति कहीँ कमजोर बन्नुपर्छ कि भन्ने खालको दिन पनि हो। यसमा चाहिँ तपाईहरूले विचार पुर्याउनुपर्छ। भेटघाटको समय पनि हो। आज साथीभाइ आदिसँग भेटघाट हुन सक्छ। कोही पनि नजिकका व्यक्तिहरूसँग अथवा आफू चाहिँ घर परिवारका साथमा हुनुहुन्छ भने उहाँहरूसँगै बसेर रमाइलो गर्न सक्ने सम्भावना रहन्छ। जस कारणले गर्दाखेरि चाहिँ महत्त्वपूर्ण काममा केही बाधा चाहिँ पुग्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज धैर्यवान बनेर संयमी बनेर कुनै पनि काममा अगाडि बढ्ने दिन तपाईँहरूका लागि देखिएको छ। वैदेशिक क्षेत्रमा नै तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ घर परिवारका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। कमाई पनि सामान्य हुन सक्छ, सामान्य खर्च पनि हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईँहरूले सेतो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना अधिकाधिक रहन्छ। आज बुद्धिको उपयोगले तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठा पनि तपाईँहरूलाई आफ्नो क्षेत्रमा मिल्न सक्ने सम्भावना रहनेछ। सामाजिक काममा तपाईहरुलाई लाभ मिल्नेछ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने सम्भावना रहनेछ। आफूले चाहिँ विशेषतः गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा व्यस्त रहनुपर्छ कि घरका काम धन्दा आदिमा भन्ने खालको दिन पनि देखिएको छ। स्टुडेन्ट आदिका लागि समय राम्रो हो। तपाईहरुले विद्यार्थी वर्ग आदिले कुनै पनि शैक्षिक क्षेत्रमा दिएको समय तपाईहरुका लागि महत्त्वपूर्ण बन्न सक्छ, तपाईहरुलाई लाभदायक बन्न सक्छ भन्ने खालको दिन देखिएको छ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरुका कुरा मिल्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता श्री कृष्ण भगवान, कार्य सिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ। क्यान्सर कर्कट राशि। यदि तपाईहरूको राशि कर्कट हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आफू आज ज्यादा चतुरो बन्नुपर्ने दिन देखिएको छ। आफूले लुम्सो र जुम्सोपनालाई त्यागेर जोसका साथमा कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म राम्रो होला। नत्र आज अलिकति आफूले सोचे जस्तो नहुन सक्ने सम्भावना पनि रहनेछ। मित्रजन आदिको सामान्य साथ र सहयोग प्राप्ति भए तापनि आफूलाई के भएन के पुगेन भने जस्तो भइरहन्छ सक्छ। आज दिनभरि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। तर नअत्तिनु होला, अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिन्छ। 12औं भावमा चन्द्रमा रहे तापनि सामान्य धन खर्च त होला। यद्यपि तपाईहरू प्रभाव क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। यानि कि तपाईहरू कुनै पनि दुखाइ पिराइमा परिराख्नु भएको थियो, विभिन्न तनावमा तपाईहरू परिराख्नु भएको थियो भने आज ती तनावहरू भुलाउनका लागि केही उपाय पो गर्न सक्नुहुन्छ कि प्रभाव क्षेत्रमा
भन्ने खालको दिन पनि देखिएको छ। अलिकति तपाईँहरूले स्वदेशमा रहने व्यक्तिहरूले चाहिँ अप्रिय समाचार आफूले सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा पढाइ लेखाइ आदिमा सामान्य बाधा पुग्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूले चाहिँ धन्दा व्यापार र रोजगारीका क्षेत्रमा सोचे जस्तो धेरै ठुलो लाभ लिन त गाह्रो पर्ला, तर पनि आफूले सामान्य आफ्नो दैनिक गुजारा चाहिँ चलाउने केही रुपियाँ पैसा कमाउन सक्ने सम्भावना पनि देखिन्छ। आज साथीभाइ इष्टमित्र आदिको उक्साहटमा आफू लाग्न सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दाखेरि चाहिँ आफूले नसोचेका क्षेत्रमा धन रुपियाँ पैसाहरू खर्च हुन सक्छ कि भन्ने खालको अवस्था चाहिँ तपाईँहरू स्वदेशमा रहने व्यक्तिहरूका लागि पनि देखिएको छ। आजको दिनमा तपाईँहरूलाई प्रलोभनमा देखाउनेहरूबाट अलिकति तपाईँहरू आफैले बच्नुपर्ने दिन देखिएको छ। सजग रहनुहोला, अरूले केही काम गरिदिन्छु भन्लान्, भर पार्लान् र आफू भर परिएला। त्यसैले आफैले आफ्नो काममा विश्वास गरेर अगाडि बढ्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। आजको दिनमा दम्पति बीचमा सामान्य कलह रहन सक्ने सम्भावना पनि देखिएको छ। कहीँ न कहीँबाट आफूले एउटा कुरा भनिन्छ, अर्कोले अर्कै कुरा चाहिँ बटार्न सक्ने सम्भावनाहरू भएका कारणले गर्दा थोरै आफूमा रिस रागहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा त कमी भएर जान्छ, तपाईँहरूमा पनि सकारात्मक सोच विचार आउँछ, केही आफू शान्त बन्न सकिन्छ र आजको दिनलाई पनि राम्रो बनाउन सकिन्छ। नत्र आफूले ज्यादा लापरवाही गरियो भने झन् आफूलाई गाह्रो पर्न सक्ला। यसमा तपाईँहरूले विचार पुर्याउनुपर्छ। गृहिणी वर्ग आदिलाई केही कुराहरूमा चित्त बुझ्दैन कि आज भन्ने खालको दिन पनि देखिएको छ। सन्तति आदिका समस्यालाई हल गरिदिइराख्नुपर्ने, उनीहरूलाई खुसी बनाइराख्नुपर्ने, आफू दुखी भएर पनि भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईँहरू चाहिँ कर्मचारी वर्ग आदिले अलिकति ज्यादा सतर्क रहनुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि धेरै ठुलो घाटादायक दिन त होइन, तर शत्रु पक्षहरूबाट जोगिनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता सन्तोषी माता, कार्य सिद्धि मन्त्र ओम सन्तोषी मात्रै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। लियो सिंह राशि। यदि सिंह राशि तपाईँहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आफ्नो मेहनतको फल प्राप्त गर्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आफूले अलिकति ज्यादा हेलचक्राइ नगरिकन कुनै पनि काममा अगाडि बढ्नुपर्छ। थोरै आफूले बेलुकाको समयमा चाहिँ निराश रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर दिनभरिको समय, बिहानको समय तपाईँहरूका लागि निकै उत्साहजनक पनि देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा रहिरहेको अवस्था पनि हो। मेहनत र लगनशीलताको खाँचो त छँदैछ तपाईँहरूका लागि। विशेषतः यही अनुसार तपाईँहरू अगाडि बढ्नुहुन्छ भने सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। प्रशासनिक कामहरूमा तपाईँहरू जोड्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। अड्किएका कुनै पनि कामहरूलाई अगाडि बढाउन चाहने व्यक्तिहरूका लागि चाहिँ आजको दिन केही न केही हदसम्म राम्रो मान्न सकिन्छ। विभिन्न भौतिक साधनहरू जुटाउने इच्छा तपाईँहरूमा जाग्न सक्ने सम्भावना देखिएको छ। आर्थिक पक्ष पनि तपाईँहरूका लागि सामान्य चाहिँ बलियो मान्न सकिन्छ। अलिकति बेलुकाको समयमा चाहिँ कतै खर्च हुन सक्ने सम्भावना पनि देखिन्छ। आज गरेका कामबाट भने जति लाभ पाउन त गाह्रो पर्ला, तर पनि सामान्य चाहिँ आफूलाई लाभ हुन्छ भन्ने खालको दिन हो। आज बन्द व्यापार आदिका क्षेत्रमा आफूले ज्यादा खट्नुपर्छ, सामान्य फाइदा त हुन्छ। योजनाबद्ध तरिकाले तपाईँहरूले व्यापारमा पनि अगाडि बढ्दा राम्रो हुनेछ। विभिन्न उपद्रव आदिबाट आफूले बचेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। अनि आजको दिनमा तपाईँहरूले चाहिँ साथीभाइ इष्ट मित्र आदिबाट पनि सामान्य साथ सहयोग र हौसला प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज अग्रज व्यक्तिहरूबाट आशीर्वाद तपाईँहरूले ग्रहण गर्नुपर्ने दिन पनि देखिएको छ। अभिभावक वर्ग, मातापिता आदिको सल्लाह अनुसार कुनै पनि काममा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने दिन पनि हो। प्रदेश क्षेत्र तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। विशेष तपाईँहरूले कुनै पनि कामबाट लाभ लिन सक्नुहुन्छ। आफू कुनै पनि समस्यामा हुनुहुन्छ, कुनै पनि दुःखको दलदलमा आफू फँसिएको छ भने पनि त्यहाँबाट आफू बाहिर निस्कने प्रयत्न गर्नुहोला। तपाईँहरूको प्रयत्न सार्थक बन्न सक्ने सम्भावना देखिएको छ। आज सेतो रङको चाहिँ ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ। अझ शुभतामा शुभता थपिन सक्ने सम्भावना रहन्छ।
आज कुनै पनि सभा सम्मेलन आदिमा सरिक हुने अवसर तपाईँहरूलाई मिल्दैछ भने दिन त राम्रो नै हो। तपाईँहरूले अलिकति मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। परोपकारका मार्गमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो हो। तपाईँहरूले चाहे परदेशमा बसेर पढ्दै हुनुहुन्छ, चाहे तपाईँहरू स्वदेशमै रहेर पढ्दै हुनुहुन्छ, जहाँ भए तापनि आफ्नो चाहिँ पठन पाठनलाई अगाडि बढाउन तपाईँहरूले चाहिँ केही हदसम्म नयाँ योजनाहरू बनाउन सक्ने सम्भावना पनि देखिन्छ र तपाईँहरूको योजनाहरू भावी दिनमा केही सफल हुन सक्ने सम्भावना पनि देखिएको छ। प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो नै मान्न सकिन्छ। तपाईँहरू पनि शान्त चित्तले चाहिँ आफ्ना लक्ष्यहरू पुरा गर्नका लागि अगाडि बढ्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि रहनेछ, इष्ट देवता आदित्य भगवान, कार्य सिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ। भर्गो कन्या राशि। यदि हजुरहरूको राशि कन्या हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आफूभन्दा अग्रज ठुला व्यक्तिहरूलाई आफूले सम्मान दिएर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। उनीहरूलाई आफूले सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आफ्नो महत्त्वपूर्ण समय अरूको काममा आफूले खर्चनुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको दिन देखिएको छ। आज तपाईँहरूले विभिन्न मानसिक तनावहरू नै झेल्नुपर्छ भन्ने खालको दिन त होइन। विशेष तर अलिकति तपाईँहरूले साथीभाइ, इष्ट मित्र आदिलाई चाहिँ ज्यादा समय दिनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट सामान्य लाभ मिल्न सक्ने सम्भावना देखिन्छ। उसो त तपाईँहरूले बन्द व्यापार आदिका क्षेत्रबाट पनि राम्रै फाइदा लिन सक्ने सम्भावना देखिन्छ। अब अहिलेको समय र परिस्थितिलाई पनि विचार चाहिँ पुर्याउनुपर्छ। आज तपाईँहरूले कीर्तिमानी काम गर्ने समय देखिएको छ। विशेषतः विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने दिन पनि देखिन्छ। आज इनाम प्राप्तिका लागि अथवा प्रतिष्ठा कमाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै मान्न सकिन्छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव आफूले जमाउन सकिन्छ भन्ने खालको दिन हो। लामो समयदेखि केही कामहरू अड्किरहेको छ, कामहरू भनिरहेको छैन, तपाईँहरू चाहिँ लामो समयदेखि प्रतीक्षामा कुनै पनि कामको हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि केही न केही राम्रो हो। आफू खुसी हुन सक्ने सम्भावना रहनेछ र आफूमा केही हिम्मत पनि पलाउन सक्छ, आँट पनि आउन सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईँहरूले नाम पनि अनि दाम पनि कमाउनका लागि अगाडि बढ्नै पर्छ। सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, अरूको उपकार गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। आफू सम्मानित भइएला यसको मतलब आजको दिनमा तपाईँहरूले पारिवारिक झोर झमेला आदिबाट आफू केही बाहिर निस्कन सकिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज मनको चञ्चलता केही कमी हुन्छ। कार्य सम्पादनमा देखिएका झन्झटहरू पनि केही न केही कमी भएको महसुस तपाईँहरूलाई हुन्छ। आजको दिनमा तपाईँहरूले कुनै पनि व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि अपजस झेल्नुपर्छ भन्ने खालको दिन होइन। अनि तपाईँहरूको आफ्नो राशिबाट 10औं भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। तपाईँहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा राम्रै सफलता आर्जन गर्न सक्ने दिन चाहिँ देखिएको छ। आफूले दैनिक आफूले खटेकै कामबाट लाभ लिन सकिएला। धेरै ठुलो लाभको आशा गरेर अगाडि बढ्नु पनि त्यति राम्रो चाहिँ हुँदैन। आज हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढिरहनुहुन्छ भने तपाईँहरूलाई चाहिँ केही न केही शुभ फल मिल्न सक्छ। आजको दिनमा गृहिणी वर्ग आदिले पनि राम्रै लाभ लिन सक्ने दिन हो। आफूले घरका सासाना कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो नै मान्न सकिन्छ। आजको दिनमा राजनीतिक क्षेत्रलाई सुधार गर्ने प्रयत्न गरेर अगाडि बढ्दा झन् तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। सन्तति आदिका समस्यामा आफूले रुमल लिनुपर्ने अवस्था आउन सक्छ। अभिभावक वर्गले शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ, सहयोगी राशि वृष राशि, इष्ट देवता नारायण भगवान, कार्य सिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहन्छ। लिब्रा तुला राशि।
यदि तुला राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दाजुभाइ आदिले दिदीबहिनी आदिको सल्लाह र सुझावलाई पालना गर्दा राम्रो हुन सक्ने सम्भावना रहन्छ। दिदीबहिनी आदिले पनि दाजुभाइ आदिको सुझावलाई पालना गर्दा राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आज मनोरञ्जनात्मक काममा आफू संलग्न भइएला अथवा आफूले गर्दै भन्दै आइरहेको कामबाटै आफूले मनोरञ्जन लिन सक्ने सम्भावना पनि देखिएको छ। आज दिन बितेको पत्तो पाइँदैन कि भन्ने खालको दिन पनि रहेको छ। मनमा विभिन्न कुराहरू शङ्का उपशङ्काहरू तपाईँहरूमा जागृत भइरहेको थियो भने यी आजको दिनमा केही कमी हुन सक्ने सम्भावना रहनेछ। साथीभाइसित भेटघाट हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा घरायसी समस्याहरूलाई पनि हल गर्न सकिन्छ। सुखको अनुभूति तपाईँहरूलाई केही हदसम्म चाहिँ हुन सक्ने सम्भावना देखिएको छ। कतै कामहरू रोकिरहेको छ, कामहरू अड्किरहेको छ, कामहरू बनिरहेको छैन र त्यही काम बनाउनका लागि लामो समयदेखि लागि परिराख्नु भएको छ भने तपाईँहरूका लागि केही हदसम्म राम्रो हुन्छ कि केही खुसी दिन्छ कि रोकिएका कामहरूले पनि भन्ने खालको दिन देखिएको छ। चिताएको काममा आफूले सफलता पाउन सक्ने सम्भावना त देखिन्छ, तर घरिघरि अल्छीपना पनि तपाईँहरूमा बढ्न सक्छ कि दैनिक आफूले गरेकै काममा अगाडि बढ्दा चाहिँ भन्ने खालको दिन पनि हो। परोपकार र धार्मिक क्षेत्रमा गरेको लगानी तपाईँहरूका लागि निकै महत्त्वपूर्ण बन्न सक्छ। तपाईँहरूलाई खुसी मिल्न सक्छ, आफू प्रसन्न रहन सकिन्छ भन्ने खालको दिन पनि देखिएको छ। अनि वैदेशिक क्षेत्र तपाईँहरूका लागि राम्रो हो। प्रवास क्षेत्रमा बसेर कुनै पनि कामहरूमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ। विशेष तपाईँहरूले चाहिँ अरूलाई सहयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ, उपकार गरेर अगाडि बढ्दै हुनुहुन्छ भने अझ तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिन्छ। विशेषतः आज बानीका कारणले गर्दा चाहिँ विभिन्न साथीभाइ इष्टमित्रहरू आफूबाट टाढिएका थिए भने उनीहरू नजिक हुन सक्ने सम्भावना पनि देखिन्छ। तपाईँहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा नवम भावमा भाग्य भावमा नै रहने देखिन्छ। आज तपाईँहरूले चाहिँ विवादित विषयहरूलाई हल गर्नुपर्ने दिन पनि देखिएको छ। स्वास्थ्य सम्बन्धी समस्याहरूलाई हल गर्न सक्नुहुन्छ, तर आज खानपानमा पनि विशेष विचार पुर्याउनुपर्छ। खानपानको समयहरू परिवर्तन हुन सक्ने सम्भावना पनि देखिन्छ, त्यसले चाहिँ तपाईँहरूलाई केही असर पार्छ कि भन्ने खालको दिन पनि हो। आजको दिनमा हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढिरहनुहुन्छ भने तपाईँहरूलाई विशेष राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ र तपाईँहरूका चाहिँ कुनै पनि कामहरू बनाउनका लागि पनि विशिष्ट व्यक्तिहरूको हात हुन सक्ने सम्भावना पनि रहनेछ। गृहिणी वर्ग आदि पनि प्रसन्न रहन सक्ने दिन हो। आजको दिनमा आफूले शान्त चित्तका साथमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। स्टुडेन्ट आदि पनि केही हदसम्म रमाउन सक्ने दिन हो, प्रसन्न रहन सक्ने दिन हो। सामान्य डर र त्रास त रहला, तर पनि नअत्तिनु होला। तपाईँहरूले विशेष आत्मबल बढाएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। प्रेमी प्रेमिकाले पनि अत्तिने दिन चाहिँ होइन। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता माता भवानी। कार्य सिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। यदि वृश्चिक राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूको ध्यान अथवा मन भोग विलासका क्षेत्रमा मोडिन सक्ने सम्भावना देखिएको छ, जस कारणले गर्दा गर्नै पर्ने काममा चाहिँ आफूले अगाडि बढ्न अलिकति गाह्रो पर्छ कि यदि दैनिक कामहरू हो भने त अलिकति ढिलै भए पनि तपाईँहरूले कामहरूबाट लाभ लिन सक्नुहुन्छ। सामान्य सफल आफू हुन सकिन्छ, तर थप अरू काम गर्न भने अलिकति आफूले सकिँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था पनि हो, तर अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा आज तपाईँहरूले चाहिँ अल्छी नगरिकन जागरुक भएर कुनै पनि काममा अगाडि बढ्नुहुन्छ। नयाँ काम होइन, पुरानै काममा हो भने तपाईँहरूलाई पूर्ण घाटा पनि हुँदैन। गोप्य रहस्यहरू पत्ता लाग्न सक्ने दिन तपाईँहरूका लागि हो। नसोचेका क्षेत्रबाट धन लाभ हुन सक्ने सम्भावना पनि रहन्छ। अचानक आफूले चाहिँ सोच्दै नसोचेका कुनै पनि कामहरूमा अगाडि बढ्नुपर्ने, सोच्दै नसोचेका व्यक्तिहरूसँग परिचय हुन सक्ने सम्भावना पनि देखिएको छ। आज चोटपटकबाट भने तपाईँहरूले बच्नुपर्छ। सवारी साधन चालक तपाईँहरू हुनुहुन्छ भने आजको दिनमा ज्यादा गाडी हाँक्ने काम तपाईँहरूले नगर्नुहोला। सुस्त तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। ढिलै भए पनि आफूले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि पुग्न सकिन्छ, नआत्तिनुहोला। सानातिना घरेलु काममै आफूले समय व्यतीत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। गृहिणी वर्ग आदिका लागि काममा केही चुनौतीहरू देखिए पनि प्रयत्न गर्दा सकारात्मक तपाईँहरूलाई
तपाईहरुलाई फल मिल्न सक्ने सम्भावना देखिन्छ। आज सहयोगीहरूले आफू अप्ठ्यारोमा पर्दा चाहिँ सामान्य साथ दिन सक्छन्। आज उनीहरूको साथले चाहिँ विभिन्न चुनौतीहरूलाई पार आफूले लगाउन सक्ने सम्भावना पनि देखिन्छ। वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले अलिकति वैदेशिक क्षेत्रमा चाहिँ तपाईहरुले कुनै पनि सट्टापट्टा आदिका कामहरुमा अगाडि बढ्दै हुनुहुन्छ अथवा चिठाबाजी आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। खुट्टा तान्ने व्यक्तिहरुदेखि चाहिँ आफूले बचेर अगाडि बढ्नुपर्छ, शत्रु पक्षबाट बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा हलुका सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गर्नुभयो भने तपाईहरुलाई पनि केही न केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा गृहिणी वर्ग आदिका लागि केही हदसम्म काममा खट्नुपर्ने अवस्था आउन सक्छ। अरूलाई सन्तुष्ट बनाउनका लागि आफूले चाहिँ अलिकति ज्यादा सानो बन्नुपर्ने अथवा आफू ह्याप्पी हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरुले अलिकति बोलीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। मुखमा पानी हालेको राम्रो हुन्छ। आजको दिनमा विशेष तपाईहरुले चाहिँ स्टुडेन्ट वर्ग आदिले पनि कडा भन्दा कडा मेहनत गर्दा मात्र तपाईहरुलाई राम्रो हुन्छ र अन्तिममा गएर खुसी मिल्ला, नत्र आफू दुखी हुनुपर्ने, अलिकति तनावमा आफू पर्नुपर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिँदैन। आज तपाईहरु प्रेमी प्रेमिकाहरूले पनि विशेषतः अलिकति बाढीमा कन्ट्रोल गर्नै पर्छ। दाम्पत्य सुख चाहने व्यक्तिहरूले पनि बाढीमा कन्ट्रोल गर्नै पर्छ भन्ने खालको दिन देखिएको छ। ज्यादा नआत्तिकन धैर्यवान बन्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कर्कट, राशि इष्ट देवता श्री गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। Sagittarius, धनु राशि। यदि धनु राशि तपाईहरुको हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुले चाहिँ सहयोगीहरुबाट अप्रत्याशित लाभको अवसर प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज विशेष बन्द व्यापार आदिका क्षेत्रमा छिटपुट बन्द व्यापार आदिबाट पनि राम्रै लाभ तपाईहरुले लिन सक्ने सम्भावना देखिएको छ। आज व्यवसायको सिलसिलामा कतै रमाइलो यात्रा गर्न सक्ने सम्भावना पनि देखिन्छ। व्यापारी वर्ग आदिका लागि आम्दानी बढाउने काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन त राम्रो हो। समय पनि राम्रै छानेर तपाईहरुले अगाडि बढ्नु होला। शुभ समय रोजेर अगाडि बढ्नु होला। यो भयो भने राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले प्राप्त गरेको धनलाई कतै उपयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। अरूको मन आफूले लोभ्याउन सक्ने दिन पनि हो। आजको दिनमा सुन्दर पहिरनमा आफू ठाटिन सक्ने सम्भावना देखिएको छ। अरूसँगै आफूले चाहिँ कुनै पनि कामहरुमा अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, साथीभाइ आदिसँग पनि। अनि तपाईहरुले चाहिँ विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। मन प्रसन्न रहन सक्ने सम्भावना रहन्छ। आज तपाईहरुले चाहिँ हाके ताकेका काममा सफलता मिल्दा मन फुरुङ्ग रहन सक्छ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। तपाईहरुले चाहिँ हाके ताकेका काममा सामान्य लाभ लिन सक्नुहुन्छ। यदि दैनिक आफूले कुनै पनि काममा खट्दै हुनुहुन्थ्यो र समस्यामा तपाईहरु परिराख्नु भएको थियो भने ती समस्याबाट आफू बाहिर निस्कन सक्ने सम्भावना पनि देखिएको छ। नजिकैका व्यक्तिहरुलाई तपाईहरुले विश्वास गर्नु त राम्रो कुरा हो, तर ज्यादा विश्वास गर्नु पनि तपाईहरुका लागि त्यति राम्रो हुँदैन कि सबै आफ्ना भित्री कुराहरू चाहिँ खोलेर तपाईहरुले नसुनाउनु होला। आजको दिनमा केही न केही आफूले गोप्य राख्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरुले चाहिँ कतै पनि मित्रजन आदिले चाहिँ कामहरू नयाँ गर्दैछन् भने त्यहाँ सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरुको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। आजको दिनमा जीवन साथीको सहयोगद्वारा पनि तपाईहरुलाई राम्रो हुन्छ कि भन्ने खालको दिन हो। पति पत्नी बीचका समस्याहरू हल हुन सक्छ। तपाईहरुका कुरा मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। भने आज तपाईहरु गृहिणी वर्ग आदिले पनि आफ्ना काम धन्दा आदिबाट राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरुले मेहनत गर्नुपर्छ। मेहनत गरे बमोजिम राम्रै हुन्छ। अरूलाई खुसी पनि आफूले दिन सकिन्छ भन्ने खालको दिन रहन्छ। आजको दिनमा साझेदारी कुनै पनि कामहरुमा अगाडि बढ्ने व्यक्तिहरुका लागि पनि समय राम्रो हो। तपाईहरुले चाहिँ कतै साझेदारी हिसाबमा चाहिँ नयाँ लगानी
गर्दै हुनुहुन्छ भने पनि खासै खराब दिन चाहिँ होइन अनि स्टुडेन्ट वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ आजको दिनमा। तर घरिघरि तपाईँहरूमा अलिकति ज्यादा चिन्ता पनि बढ्न सक्छ कि भन्ने खालको दिन चाहिँ हो। नडराइकन निडर भनेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। क्याप्रिकर्न मकर राशि। यदि मकर राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अलिकति ज्यादा तपाईँहरूको मनमा कौतूहलता जाग्न सक्ने सम्भावना रहन्छ। कुनै पनि ज्ञान प्राप्तिका लागि, कुनै पनि सिप सिक्नका लागि आफूले अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप तपाईँहरूले उठाउन सक्ने सम्भावना पनि देखिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा भएका कारणले गर्दा शत्रुहरू विनाश हुन सक्ने दिन पनि हो। केही सामान्य चुनौती पश्चात राम्रो आम्दानी पनि तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। तर आज आफ्नो सानो हेलचेक नै भयो भने, आफूले चाहिँ अलिकति लापरवाही गरियो भने अनावश्यक वाद विवादमा पनि आफू पर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। यसमा तपाईहरूले विचार पुर्याउनु होला। विचारलाई तौलिएर मात्र आफूले व्यक्त गर्नु तपाईहरुका लागि बुद्धिमानी हुनेछ। आफूले बोल्दाखेरि छिटो बोल्ने काम चाहिँ नगर्नु होला। तर्क र बहसमा पकड भएको दिन त हो हुनलाई, तर विभिन्न समस्यामा आफू नपरिएला भन्न पनि सकिँदैन। बेलुकाको समयमा यसमा विचार पुर्याउनु होला। मान सम्मानको रक्षा हुन सक्छ। दिनभरिको समय तपाईहरुका लागि खासै खराब चाहिँ होइन। गरेका काममा देखिएका विघ्न बाधाहरू पनि हट्न सक्छ अथवा साथीभाइ आदिले पनि हटाइदिन सक्ने सम्भावना पनि देखिन्छ। आजको दिनमा तपाईहरु प्रभाव क्षेत्रमा बसेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, व्यक्तिगत हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ, चाहे तपाईहरु साझेदारी हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ अथवा अरूकै कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आज जिद्दीपनालाई चाहिँ आफूले त्यागेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरुले चाहिँ बिग्रन लागेका कामहरूलाई पनि बनाउन सक्ने दिन पनि देखिएको छ। तपाईहरुले चाहिँ गृहिणी वर्ग आदिले ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो चाहिँ घरका कामलाई छोडेर छरछिमेकी आदिको काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको दिन देखिएको छ। मिष्टान्न भोजनका लागि आफ्नो अलिकति मन लालायित हुन सक्ला, स्वादै जिब्रो बन्न सक्छ कि आजको दिनमा भन्ने खालको दिन पनि रहनेछ। र तपाईहरूले चाहिँ कतै टाढाको यात्रामा निस्कदै हुनुहुन्छ भने सामान्य राम्रो दिन मान्न सकिन्छ। हलुका कालो कालो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा त थपिन्छ नै भने आजको दिन केही शुभ पनि हुन सक्छ। आज तपाईहरू कर्मचारी वर्ग आदिले राम्रै लाभ लिन सक्ने सम्भावना त हो हुनलाई, तर अलिकति कार्य बोझ बढ्छ कि भन्ने खालको दिन पनि देखिएको छ। स्टुडेन्ट आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पठन पाठनमा दिएको समय खेर जाँदैन। आफूले मेहनत गर्ने ठाउँमा मेहनत गरेर अगाडि बढ्नु होला, खट्ने ठाउँमा खटेर अगाडि बढ्नु होला। प्रतिस्पर्धाबाट पनि आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन चाहिँ तपाईहरूका लागि देखिएको छ। प्रेमी प्रेमिकाका लागि पनि खासै धेरै नराम्रो दिन चाहिँ होइन आजको दिनमा, र दम्पति बीचका समस्याहरू पनि हल हुन सक्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्य सिद्धि मन्त्र ओम शम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। यदि कुम्भ राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना त हो, तर अन्य दिन जस्तो आफू स्वतन्त्र भएर निष्क्रिय हिसाबले अगाडि बढ्न सकिँदैन कि कसै न कसैको अन्डरमा पो आफू रहनुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। तर पनि आफूले गरेका कामबाट जस पाउन सकिन्छ भन्ने खालको दिन हो। सन्तति आदिका समस्यालाई हल गर्नका लागि तपाईहरूको ध्यान
केन्द्रित हुन सक्ने सम्भावना रहन्छ र समस्याहरूलाई हल गर्न पाउँदा तपाईहरूको मन पनि प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। लगनशील भएमा सोचेको उपलब्धि हासिल हुन्छ। नडराइकन निडर भनेर अगाडि बढ्नुपर्छ। प्रयत्न गरेका काममा बिस्तारै सफलता आफूलाई मिल्छ, कार्य सम्पादन हुन्छ भन्ने खालको दिन देखिएको छ। बौद्धिक प्रतिस्पर्धामा भने तपाईहरूले आशावादी बन्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ पशुपालनका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने पनि आफूले पशुपालन आदिका क्षेत्रमा दिएको समय खेर जाँदैन। तपाईहरूले चाहिँ राम्रै लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। बिल्कुल नयाँ कामको थालनी गर्नु चाहिँ आज पनि तपाईँहरूका लागि त्यति उत्तम त नहोला, तर पनि साथीभाइ आदिको सहयोग लिएर अगाडि बढ्नुहुन्छ अथवा घर परिवारका अग्रज व्यक्तिहरूको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्नुहुन्छ भने सामान्य चाहिँ तपाईँहरूलाई राम्रो पनि हुन्छ। आजको दिनमा पशुपालन अथवा कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले अलिकति बेलुकाको समयमा चाहिँ कतै लगानी गर्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज पारिवारिक झोर झमेला आदिले तपाईँहरूलाई पूर्ण सताउँछ भन्ने खालको दिन होइन। यस्तो समस्यामा परिराख्नु भएको थियो भने पनि केही न केही तपाईँहरूलाई शान्तिको अनुभूति हुन सक्ने सम्भावना देखिएको छ। सामाजिक कार्यमा आफू अग्रसर रहनुपर्ने अवस्था पनि आउन सक्छ। आफूलाई केही न केही श्रेय मिल्न सक्ने सम्भावना देखिन्छ। अरूलाई छिटो आफूले चाहिँ प्रभावित बनाउन सकिन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा बौद्धिक व्यक्तिहरूका बीचमा आफू पनि अलिकति केही न केही मजबुत रहन सकिन्छ। पूर्ण आफू कमजोर नै बन्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ अफिसको रिस अफिसमै छोडेर घरमा आउनुपर्छ अनि मात्र तपाईहरूको पारिवारिक सुखमा वृद्धि हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना पनि देखिन्छ। विशेषतः तपाईहरूले चाहिँ स्टुडेन्ट वर्ग आदिले कडा मेहनत गर्नुपर्छ तर पनि लाभ त पाइन्छ कि भन्ने खालको दिन चाहिँ हो। तर आज दोहोरो लाभका लागि कतै अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आफूले निकै ध्यान पुर्याउनुपर्छ, सतर्क रहनुपर्छ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन त होइन। अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरूले आफ्नो व्यवहारलाई भने सुधार गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता महाकाली देवी, कार्य सिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। पाइसेस मीन राशि। यदि मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आत्मबल दह्रो बनाएर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। आज अन्य दोस्रो व्यक्तिहरूले चाहिँ तपाईहरूलाई कतै फसाउन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा तपाईहरूलाई गिराउन खोज्नेहरूले चाहिँ अलिकति जाल बुन्न सक्ने सम्भावना पनि रहन्छ। आफूले कोही पनि व्यक्तिहरूले चाहिँ मन चोर्दैछन् कि भनेर चाहिँ आफूले अलिकति ज्यादा सचेत भएर बोल्नुपर्ने दिन पनि देखिएको छ। सोचेको काममा विजय प्राप्त सामान्य चाहिँ तपाईँहरूलाई हुन सक्छ। पूर्ण तपाईहरूलाई घाटा नै हुन्छ भन्ने खालको दिन पनि होइन। हुन त आज विगतमा दिएको बोली वचन पुरा गर्नका लागि चाहिँ अलिकति ज्यादा आफूले दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्छ। कुनै पनि महत्त्वकांक्षी योजना कार्यान्वयन गर्नका लागि चाहिँ आफूले गोप्य बाटोमा हिँड्नै पर्छ। आजको दिनमा छिटो तपाईहरूले अरू कसैलाई केही कुराहरू सुनाइहाल्नु, अरू कसैलाई चाहिँ तपाईहरूले भित्री रहस्यात्मक कुराहरू खोलिहाल्नु चाहिँ राम्रो हुँदैन, फाइदा लुट्न सक्छन्। आज पशुधन आदिबाट सामान्य लाभ तपाईहरूलाई मिल्छ, जमिनबाट लाभ मिल्छ भन्ने खालको दिन हो। खास गरी कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो र कृषिजन्य बन्द व्यापार आदिबाट पनि राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिन्छ। अब अहिलेको समय र परिस्थिति अनुसार तपाईहरूले अलिकति जोगिएर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। स्वास्थ्यमा असर पर्न सक्छ। आज तपाईहरूले विशेष खानपानमा ध्यान दिएर अगाडि बढ्नुपर्छ, रहनसहनमा पनि विचार पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आमा वा स्त्री जातिको सहयोगद्वारा तपाईहरूका कुनै पनि कामहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ। टाढा भएका साथीभाइ आदि नजिक हुन सक्ने सम्भावना रहन्छ अथवा तपाईहरूले चाहिँ कतै भेटघाट गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ समय राम्रो नै बाँड्न सकिन्छ। तपाईहरूले अलिकति चिट्ठाबाजी आदिमा चाहिँ जोगिनुपर्छ। आजको दिनमा धेरै ठुला ठुला रकम आदिको कारोबार गर्दै हुनुहुन्छ भने होस पुर्याउनै पर्छ। बिल्कुल नयाँ काममा लगानी गर्नु आज पनि राम्रो हुँदैन। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने निकै सचेत रहनुपर्छ। तपाईहरूको नामबाट गर्न, तपाईहरूको हातबाट गर्न त्यति उत्तम नहुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा
साझेदारी काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने सामान्य राम्रो दिन पनि मान्न सकिन्छ। आजको दिनमा तपाईँहरूले हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई केही हदसम्म राम्रो हुँदै जान्छ। आजको दिनमा धर्म कर्मप्रति ज्यादा आस्था रहनुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। अनि आज तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने सासाना कुराहरूमा तपाईँहरूलाई चाहिँ अलिकति चित्त नबुझ्न सक्ने सम्भावना रहन्छ अथवा चित्त बुझाउनु पर्ने अवस्था पनि आउन सक्छ। आज तपाईँहरूले अरूलाई खुसी दिनका लागि आफूले अलिकति ज्यादा खट्नुपर्ने, मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईँहरू स्टुडेन्ट आदिले ज्यादा मेहनत गर्नुपर्छ। आजको दिनमा धेरै आफूलाई खुसी चाहिँ मिल्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईँहरूमा भित्री डर चाहिँ रहन सक्ने सम्भावना देखिएको छ। प्रेमी प्रेमिकाले बानीमा कन्ट्रोल गर्नुभयो भने मात्र राम्रो हुन्छ। राजनीतिक क्षेत्रलाई सुधार गर्ने प्रयत्न भने जरुर गर्नुपर्छ। तपाईँहरूका शत्रुहरू बढ्न सक्छन्, अलिकति विचार पुर्याउनुपर्छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता भैरव देवता। कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए कस्तो लाग्यो? आजको दिन सबैको मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय